Hello and namaste from the top of the world. This is me Susan and welcome back to my channel Paint with Susan. Today I am here with another lesson of drawing. I hope you will all enjoy it. So, in our last video I have talked about the basic shape like a circle, rectangle, square, cylinder and a triangle. But today I am here with how to shade. हुन्छ नि हैन हामी लास्ट भिडियोमा चाहिँ सर्कल ट्रायंगलहरुको बारेमा कुरा गरेका थियौं जुन चाहिँ हाम्रो बेसिक ज्योमेट्रिकल शेप थियो भने आज चाहिँ हामी शेडिङको बारेमा कुरा गर्दै छौं है। अब नर्मली शेडिङ भनेको के हो हैन फर्स्ट कुरा चाहिँ हामीले शेड भनेको के हो भनेर बुझ्नुपर्छ है। शेड भन्नाले अब जस्तै हामीले शेड भन्छौं हैन शेड भन्नाले नर्मली चाहिँ हामीले स्याडो भनेर बुझ्नु पर्यो है। यो चाहिँ एभ्रीथिङ को हुन्छ के स्याडो चाहिँ एभ्रीथिङ भन्नाले everything that exists in this nature है। नेचरमा भएको सबै कुराको आफ्नो आफ्नो स्याडो आफ्नो आफ्नो शेड हुन्छ है। बट यो कुरा चाहिँ केले गर्दा देखिन्छ भन्नाले मेन कुरा चाहिँ यसको लागि लाइट चाहिन्छ है। जस्तै फर एक्जाम्पल हाम्रो सन लियौं हैन टर्च लाइट लियौं जुनै पनि कुरामा जब लाइट पर्छ हैन when light reflects in any object त्यसले गर्दाखेरि चाहिँ शेड फर्म हुन्छ हैन। फर एक्जाम्पल हामी नर्मली बुझ्दाखेरि हामीले अर्थ नै लियौं न हैन अर्थ है। सो दिस इज आवर अर्थ फर एक्जाम्पल यहाँनिर हाम्रो सन छ भने दिस इज आवर सन यसले गर्दाखेरि के हुन्छ यहाँबाट यसरी सनबाट सन रेज आउँछ हैन। सन रेज आएपछि के हुन्छ यसलाई चाहिँ अर्थ भन्छ हैन। सन रेज आएपछि के हुन्छ भने यसको यतापट्टिको पार्टमा उज्यालो र यतापट्टिको पार्टमा अन्धकार हुन्छ हैन। सो यो पार्ट चाहिँ डार्क हुन्छ यो पार्ट चाहिँ लाइट हुन्छ हैन। सो बिचको पार्ट चाहिँ मिडियममा हुन्छ। सो अब यसो भएको यो भएको पार्ट लाइट पार्ट हो भने यो भागलाई चाहिँ शेडेड पार्ट भनिन्छ यसलाई शेडेड पार्ट भनिन्छ। सो हाम्रो शेड भनेको चाहिँ स्याडो भनेर बुझ्दा नि भयो र लाइटले गर्दाखेरि डार्क पार्ट पर्ने लाइट नपरेको पार्टलाई चाहिँ हामीले शेड भनिन्छ है। सो अब यो शेडले चाहिँ हाम्रो ड्रइङमा एकदम मोस्ट इम्पोर्टेन्ट रोल प्ले गर्छ है जसले गर्दाखेरि चाहिँ डाइमेन्सनहरु देखाउँछ। जस्तै फर एक्जाम्पल यो एउटा हुन्छ नि फर्स्टमा एउटा ल सर्कलै भनौं सानो सो दिस इज स्मल सर्कल यो अहिले हाम्रो 2D मात्र छ के एउटा सर्कल मात्र 2 डाइमेन्सनल छ 2D भन्नाले डाइमेन्सनल। सो अब यो पार्टमा चाहिँ सपोज यहाँबाट सन या लाइट हो लाइटको सोर्स चाहिँ यहाँबाट हैन यहाँबाट आउँदाखेरि के हुने भयो यसको यताको पार्टपट्टि डार्क हो तर यो लाइट जहाँनिर डाइरेक्ट परेछ त्यहाँनिर लाइट हुने भयो है। अब यो शेडिङमा चाहिँ एउटा कुनै अब्जेक्टमा परेको लाइटबाट इफेक्ट पर्नेमा चाहिँ धेरै पार्टहरु हुन्छ है। त्यसो म स्लोली भन्दै जान्छु अहिले। बट त्यसको लागि हामीले नर्मली बुझ्नुपर्ने के हो भने जहाँनिर लाइट पर्छ त्यहाँनिर उज्यालो लाइट नपरेको ठाउँमा अलिअलि डार्क र जहाँ लाइटको सोर्स नै पुग्दैन त्यो पार्टमा चाहिँ डार्क पार्ट हुन्छ भनेर बुझ्नुपर्छ है। जस्तो अहिलेको लागि एउटा लियौं मैले अलिकति रफली गरेँ यसो बुझ्नको लागि मात्र। जस्तो लाइट परेको ठाउँमा उज्यालो छ भने अन्धकार भएको ठाउँमा डार्क छ है। अहिलेको सिम्पली बुझ्नको लागि मात्र है। जस्तै यहाँनिर लाइट भयो अलिअलि डार्क हुँदै हुँदै गएर तलपट्टि गएर धेरै डार्क भयो। अब यो हामीले सर्कललाई स्फियरको सेपमा ल्यायौँ भने शेडले गर्दाखेरि शेडले चाहिँ यतिको असर पार्छ है 2D लाई 3D फर्ममा ल्याउनलाई हेल्प गर्छ। फेरि अब यसलाई अझ फर्ममा ल्याउनलाई के हुनु पर्यो भने यसले गर्दा यहाँनिर स्याडो बनायो होला स्याडोको पार्ट पनि हुनु पर्यो किनकि यहाँबाट लाइट परेपछि कुनै पनि उज्यालो जस्तै यहाँ हात दियौं यताबाट लाइट आएर छैन यतापट्टि हाम्रो स्याडो फर्म भइरहेछ नि। सो यो पार्ट चाहिँ हुनु पर्यो है यो स्याडोको पार्ट। सो नर्मली चाहिँ हामी बुझ्ने चाहिँ यसरी हो है। अब शेडिङ भनेर चाहिँ ड्रइङमा चाहिँ देयर आर डिफरेन्ट टाइप्स अफ शेडिङ है। त्यसमा चाहिँ पेन्सिलले पनि भेराइज गर्छ डिफरेन्ट पेन्सिलले पनि डिफरेन्ट ल्याउँछ। जस्तै यो अहिले मैले युज गरिरहेको पेन्सिल 2B भयो नि त
सो अब सेडिङलाई बुझ्नलाई चाहिँ हामीले पेन्सिलको बारेमा पनि बुझ्नुपर्छ। म पेन्सिलको बारेमा म नेक्स्ट क्लासमा भन्छु है, विथ हिस्ट्री अफ पेन्सिलको हिस्ट्री शुद्ध म भन्छु नेक्स्ट क्लासमा। सो अहिलेको लागि चाहिँ हामीले एउटा सिङ्गल पेन्सिलले नै सेड गर्नलाई सिक्नुपर्छ है। फर्स्टमा चाहिँ सिङ्गल पेन्सिलले सेड गर्न थाहा भएपछि एउटा पेन्सिलको पावर कतिसम्म हुन्छ भने थाहा हुन्छ, डार्कनेस, अनि त्यो अनुसारले हामीले पेन्सिल चेन्ज गर्ने हो। सो अहिलेलाई यो हेर्नु त, यो एउटा स्पियर छ, सर्कल छ, यो सर्कलमा यहाँबाट लाइट पर्यो, यहाँ लाइट टोन भयो, यो लाइट भएको अलिअलि डार्कलाई मिडल टोन भनिन्छ, यसलाई डार्क टोन भनिन्छ नर्मली बुझ्नलाई है। यो यसको स्याडो हो, जस्तै यहाँनिर यसलाई लाइट टोन भनौँ, लाइट टोन, यो मिडल टोन, यो डार्क टोन, यो स्याडो। अब एकदम टिरिक्क टल्केको पार्ट हुन्छ त्यसलाई यसमा हाइलाइट भनिन्छ, जुन चाहिँ लाइटको मेन फोकस भएको ठाउँ, हाइलाइट। अब यो स्याडोको यो अब्जेक्टको मेन अलिकति डार्क भएको ठाउँ हुन्छ यहाँ तलपट्टि, यस्तोमा यो चाहिँ इमेज देखाएर भन्छु अहिले म। यसमा चाहिँ यसलाई कास्ट स्याडो भनिन्छ है। सो यति कुराहरू हुन्छ सेडमा, तर अहिलेलाई चाहिँ यो सबै कुरा बिर्स्यौँ है, अहिले यो इम्पोर्टेन्ट छैन। फर्स्टमा चाहिँ हामीलाई यो सेड कसरी गर्ने भन्ने थाहा हुनु पऱ्यो है। दे आर डिफ्रेन्ट टाइप्स अफ सेडिङ होइन। जस्तै नर्मली सेड भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ जस्तो हाम्रो एउटा पेन्सिललाई लियो, यसरी स्वाट्ट लाइन तान्यो होइन त। अब यहाँ हेरौँ है, यो पार्ट डार्क छ, डार्कबाट लाइट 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 भएर यहाँ लाइटमा गएर हराएको छ क्या, यसलाई चाहिँ हामीले टोनल भ्यालु भनिन्छ है, मेन टोनल भ्याल्यु भनिन्छ है। यो चाहिँ एउटा लाइनको टोन हो। जस्तै यहाँनिर लाइट छ भने लाइटबाट डार्क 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 भएर गयो होइन। अनि अब हामीले सेडिङ गर्दाखेरि चाहिँ जस्तो अहिले हामीले लाइन तान्दा चाहिँ यहाँ डार्क टु लाइट गएको छ भने हामीले अब्जेक्टमा कुनै पनि ड्रइङमा या पोर्ट्रेट होस्, ल्यान्डस्केप होस्, जेसुकै होस्, त्यसमा सेडिङ गर्दाखेरि चाहिँ सधैँ हामी लाइट टु डार्क जानुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले डार्कमा कन्ट्रोल गर्न सक्नुहुन्छ क्या, आफूलाई चाहिने डार्कमा गएर एन्ड गर्न सक्ने हुन्छ। हामीले डार्क टु लाइट गऱ्यो भने चाहिँ लाइट टोन पुगेन भने त्यो ड्रइङ एकदम रफ र मेस देखिन्छ। सो हामीले लाइट टु डार्क जानुपर्छ है जुन पनि सेट गर्दाखेरि। सो लाइट टु डार्क जानु पर्यो। सो अब दे आर डिफ्रेन्ट टाइप्स अफ सेडिङ। जस्तो अब सेडिङहरूलाई कुन कुन क्याटेगोरीमा छुट्याएको छ भने नम्बर 1 लाइन सेडिङ, नम्बर 2 मर्ज अर स्मज भनौँ है, स्मज पनि भनिन्छ ल। नम्बर 3 पोइन्टिजम, पोइन्टिजम। अहिलेलाई चाहिँ हामीले यति 3टा मात्र क्याटेगोरी बुझिन्छ है। लाइन सेडिङभित्र लिनियर लाइन, क्रस ह्याच, डिफ्रेन्ट सेडिङहरू पर्छ। मर्ज गर्नेमा चाहिँ स्मज गर्ने, जुनलाई चाहिँ मर्ज गर्ने फिङ्गर या कुनै टुल्स या नभए कुनै कटन या टिस्युले। पोइन्टिजममा चाहिँ हाम्रो पोइन्टवाला हुन्छ है, जस्तै डट डट गरेर गर्ने सेडिङ हुन्छ है। सो अहिले हामीले यति धेरै कुरा बुझ्नु पर्दैन। अहिले हामीले फर्स्टमा चाहिँ सिम्पल सेडिङ सिक्यौँ है। सिम्पल सेडिङमा चाहिँ हामी लाइन सेडिङ सिक्नेछौँ है। अब लाइन सेडिङ भनेको चाहिँ के हो है, म पछि अरू सेडिङहरूको बारेमा पनि भन्छु र त्यो अब्जेक्टको पनि इमेज देखाएर अब्जेक्टलाई देखाएर म तपाईँहरूलाई एक्सप्लेन गर्छु है। सो अब लाइन सेडिङ, लाइन सेडिङ भनेको चाहिँ लाइनहरूको फर्मले चाहिँ सेड हुनेलाई लाइन सेडिङ भनिन्छ है। द सेडिङ फर्म बाई द डिफ्रेन्ट लाइन। जस्तै लाइन सेडिङमा चाहिँ यसरी लिनियर लाइन पनि हुन्छ है, यसरी बाङ्गो लाइन पनि हुन्छ। अब अघि क्रस ह्याच भने यसरी यसरी क्रस गरिकन लाइनहरूको क्रसले पनि सेडिङ गरिन्छ है। सो अब लाइन सेडिङभित्र लाइन सेडिङ या सेडिङ इम्प्रुभ गर्नको लागि फर्स्ट स्टेप चाहिँ हामीले के गरौँ भने हामीले अस्ति फ्री ह्यान्ड रेक्ट्याङ्गल बनाएको जसरी यसरी सानो सानो रेक्ट्याङ्गल बनाऊँ है एउटा पेपरमा, सेम साइजको होस्, धेरै होस्, धेरै सकेसम्म सेम साइजको होस् ल। यहाँ पनि सानो ठुलो भइरहेछ यसरी। धेरै सन बनाउँदै जानुहोस् है। र अनि हरेक बक्सको माथि 5 कापको ग्यापमा 5, 10, 15, 20, 25, 30 सर सोन बढाउँदै हुन्छ नि। तपाईँहरूलाई कति सक्नुहुन्छ है प्र्याक्टिस गर्नको लागि। खास गरी काउन्ट गर्नुपर्छ भने इम्पोर्टेन्ट छैन, तर काउन्ट गऱ्यो भने चाहिँ अलिकति रमाइलो हुन्छ भनेर मात्र है। 30 जस्तो अब यहाँ आएर 100 भनौँ, यहाँ आएर
200 भनौँ त्यसरी 5 5 को ग्यापबाट बढाउने है जस्तो 5 लेखेकोमा आउने 5 मा आएर 1 2 3 4 5 पाँचवटा लाइनले चाहिँ यो बक्सलाई भर्दिने है 10 मा आए 10 मा आएर 10 वटा लाइनले 1 2 3 4 5 6 7 8 9 10 15 मा आयो 15 वटा लाइनले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अहिले चाहिँ डायगोनल लाइन तान्ने डायगोनल तानेको रिजन चाहिँ म अहिले एकछिनमा भन्छु है 15 अब जस्तै यहाँ 20 मा आयो 20 मा आयो 20 वटा लाइनले 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 मा आयो 20 वटा लाइन अब यसरी बढाउँदै बढाउँदै जति नम्बर भयो त्यतिवटा होइन सपोज अब यहाँ 100 मा है अब यो बक्स पनि सानो छ हेर्नु है अब यो 100 मा आएर यहाँ यो सानो बक्सभित्र 100 वटा लाइन अटाउनलाई च्यालेन्ज गर्ने आफूले आफूलाई है जस्तै अब यहाँ हेर्नु 1 2 3 4 5 6 7 8 9 10 सो काउन्ट गर्दै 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 गएर धेरै लाइनहरू सानो सानो ग्याप होइन यो हरेक लाइनको बिचमा यो लाइनसँग लाइन जोड्दै लाइनसँग लाइन जोड्दै लाइन जोड्दै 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 जाने होइन सपोज अब यो बक्सभित्र अटेन भने अब यो सबै फिलअप भयो नि त हो अब यो फिलअप भयो भने फेरि माथिबाट गर्नु जसले गर्दा चाहिँ हामीलाई सेडिङमा डार्कनेस ल्याउनलाई हेल्प गर्छ है लाइनको माथि लाइन खप्टिँदै ल्याएपछि जसले गर्दा चाहिँ ग्रेडियन्ट पनि बन्छ एक अर्कासँग मर्ज पनि हुन्छ यसरी डायगोनल्ली यसरी फिलअप गर्ने बक्सबाट बाहिर नजाने सकेसम्म बक्सभित्रै बसेर लाइनहरूले यसरी फिलअप गर्दै धेरैसम्म काउन्टिङ गर्दै प्र्याक्टिस गर्ने है यसरी अब यो सेटको फर्ममा चेन्ज हुन्छ है अब यो गरेको किन भने चाहिँ यो चाहिँ अलिकति सबभन्दा इजी र स्मुथ अनि क्लिन देखिने टाइपको सेडिङ भएर यो डायगोनलले गर्दाखेरि चाहिँ फर इक्जाम्पल अघि हामीले सर्कल बनाए जस्तै फेरि एउटा सर्कल बनाऊ अब चाहिँ सफ्टली अब सेडिङको अघि सर्कल बनाएँ अघि यस्तो लाइट सोर्स यतापट्टि दिनु है त यहाँबाट लाइट आयो यहाँबाट लाइट आएपछि के हुनुभयो यताकोबाट लाइट यताकोबाट अलिकति डार्क अलिकति हुने भयो नि त सो अब हामीले यहाँ गरेको जसरी 5 मा गरेको जसरी 5 नम्बरको सेडिङमा पहिला लिउँ पहिला 5 नम्बरको सेडिङमा लाइटली अब्जेक्टलाई भरिदिउँ काउन्ट गर्नु पर्दैन लाइटली भऱ्यो अब त्यसपछि यो 10 नम्बरको सेडिङ होइन त अब यो लाइट पार्टलाई अलिकति छोडेर 10 या 20 को लिउँ 20 के भनौँ 20 को जस्तो थोरै थोरै ग्यापमा लाइटली सेडिङको लाइन बढाउँदै जाने भयो हो अब यति गरिसकेपछि अब यो 100 मा गरे जसरी या 50 मा गर्ने जसरी त्यसरी अब थोरै थोरै यताबाट अलिअलि ग्याप छोड्दै छोड्दै आउने थोरै थोरै ग्याप छोड्दै छोड्दै बिस्तारै टार्ट बढाउँदै बढाउँदै सर्कुलर सेपमा डायगोनल्ली नै स्ट्रेट लाइन हाल्दै आउने है लाइनको माथि लाइन खप्टिँदै लाइनको माथि लाइन खप्टिँदा खप्टिँदै त्यो पार्टहरू डार्क हुन थाल्छ है अहिलेको लागि चाहिँ एउटै पेन्सिलले गर्ने यसपछि म सेडिङ पेन्सिलको बारेमा पेन्सिलको हिस्ट्रीहरू पनि सबै भन्छु अर्को भिडियोमा है यसरी सफ्टली डायगोनल लाइन एकअर्कासँग लाइन जोड्दै जोड्दै जाने अझ डार्क चाहियो अब डार्क चाहिएपछि पेन्सिललाई अलिकति प्रेस गर्ने ड्रइङमा अहिलेको भन्दा र त्यसकै माथि त्यसरी नै लाइन थोरै थोरै गरेर दिने जसले गर्दा चाहिँ एकअर्कासँग त्यो मिक्स हुँदै जानु पर्यो है छेउदेखि नै अहिलेको लागि
अब यसको डार्क टोनहरू बनाउने जुन चाहिँ यो लाइटसँग गएर मिक्स हुनु पर्यो। लाइटली बिचमा आउँदा लाइट हुनु पर्यो, अघि भने जसरी लाइटबाट ग्रेजुअली चेन्ज हुँदै जानु पर्यो अनि डार्कतिर डार्क बढाउँदै जानु पर्यो। अब अघि भनेको जस्तै यतापट्टि लाइट पर्दैन, सो यताको पार्टहरुमा डार्क हुन्छ, तलपट्टि पनि लाइट परेको हुँदैन, सो यतापट्टि पनि डार्क हुन्छ। यो चाहिँ बुझ्नुपर्ने कुरा है। र अब यसको स्याडो यतापट्टि फर्म हुन्छ। स्याडो फर्म भएको स्याडोमा पनि सेड हुन्छ। स्याडोको र अब्जेक्टको चाहिँ ठ्याक्कै अपोजिटपट्टि हुन्छ है। भन्नाले अब्जेक्टको तलपट्टि डार्क हुने भयो यतापट्टि, जुन हामीले कास्ट स्याडो भनेको थियौँ, र अनि यतापट्टि आएर लाइटली। अब यो मिक्स नभएको सेडहरूलाई लाइटले चाहिँ चलाइदिइरहने, जसले गर्दा मिक्स हुन्छ। सो ओके, यसको पछि एउटा बेस लाइन बनाइदिउँ, जसले गर्दा चाहिँ अब्जेक्टलाई स्ट्यान्डिङ जस्तो देखिन्छ है स्याडोको पार्ट। र अब अहिलेको लागि चाहिँ हामीले प्र्याक्टिस गर्नको लागि चाहिँ यो डार्कभन्दा लाइट, यो लाइटभन्दा डार्क चाहिँ ब्याकग्राउन्डमा लाइटले सेड गरेको जसरी है, हामीले बाहिर बक्सभित्र गरेको जसरी यसरी लाइटले हालिदिनु गर्नु, जसले गर्दा चाहिँ ब्याकग्राउन्ड बनाउने बानी बस्छ है। यति मात्र। सेडले चाहिँ हाम्रो कुनै पनि नर्मल लाइन ड्रइङलाई एउटा फर्म, एउटा सेप दिने काम गर्छ। जस्तो हामीले सर्कलबाट सुरु गरेका थियौँ, यो अहिले हामीले स्पियरमा कन्भर्ट गरिसक्यौँ यसलाई होइन। सो यसरी नै हामीले अस्ति बनाएको ज्योमेट्रिकल सेप्सहरू तिनीहरूलाई चाहिँ हामीले प्र्याक्टिस गर्नु पऱ्यो है। अरू सेपमा पनि फोकस गर्ने भयो होइन। जस्तो अघि यसमा सर्कललाई गरेको थियो अघि, सो अब चाहिँ रेक्ट्याङ्गललाई पनि एउटा क्युबको फर्म दिउँ, रेक्ट्याङ्गल सेप बनाएर। हो, यो रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गल भएपछि ट्रायङ्गल लिउँ। ट्रायङ्गललाई हामीले दुईवटा सेपमा लान सकिन्छ। जस्तै एउटा पिरामिड बनाउन सकिन्छ। सो त्यसको लागि पहिला एउटा यसरी ट्रायङ्गल बनाऊ। यो ट्रायङ्गल भएसँगै अनि एउटा पिरामिडको सेपमा लग्यो। अर्को ट्रायङ्गललाई कोनको सेपमा पनि लान सकिन्छ। यो पिरामिड भनौँ, पिरामिड। कोनको सेपको लागि सिम्पल ट्रायङ्गल बनाऊ हो, तलको बेसलाई राउन्ड गरिदिउँ। सो अब त्यस्तै गरेर सिलिन्डर पनि लिउँ। सिलिन्डरलाई पनि माथि ओभल भइहाल्यो, तल स्ट्रेट लाइन रेक्ट्याङ्गलको जस्तै, अनि तलपट्टि अर्को एउटा कर्भ लाइन। अब ओभल सेपै भनौँ होइन, ओभल सेपै भनौँ। सो अब यसलाई हामीले अघि सर्कलमा गरेको जसरी, हामी त सर्कलमा गरे जसरी लाइटली सेट गरौँ पहिला। सो अब मेन कुरा चाहिँ फर्स्टमा यो लाइन प्र्याक्टिस गर्नु पऱ्यो 5, 15, 20 गरेर धेरै एउटा बक्सभित्र धेरै अनि त्यति भएपछि यसरी सेपहरू जस्तै यो सर्कल भयो होइन, सर्कललाई यसरी लाइटली अलिकति डार्क अनि चाहिने ठाउँमा डार्क बढाउँदै है। त्यही एउटै प्रोसेसमा हामीले माथि बक्समा जे गरेर रहेछ त्यसरी नै यहाँ गर्नु पऱ्यो।
अब यसरी नै डिफ्रेन्ट अब्जेक्टहरु जस्तै यस रेक्ट्याङ्गल अर स्क्वायरलाई क्युबको फर्म दिएर है, यो ट्रायंगल भयो अरे ट्रायंगललाई पिरामिडको फर्म दिने, यो पनि कोन भयो, ट्रायंगललाई कोनको फर्ममा लगेको भयो, यो सिलिन्डर भयो। यसरी चाहिँ सेडिङ प्र्याक्टिस गर्न सकिन्छ है अहिले फर्स्टको लागि चाहिँ। सो सेकेन्ड क्लासमा चाहिँ म टोनल भ्यालु, डिफ्रेन्ट टाइप्स अफ पेन्सिलको हिस्ट्रीको बारेमा एक्सप्लेन गर्छु। सो आजको लागि चाहिँ यति नै। थ्याङ्क यू। लेट्स ऱ्याप अप।